Namaste! Hello everyone! Virtual Nepali channel ma yaharulai hardik swagat cha. Kehi mahina aghi maile hami Nepali haruma sarai nai prakhyat kalo masko dal ra pindalo misaera gharmai nikkai nai saral tarika bata masyura banaera dekhaeki thie. So masyura banaeko video lai hajurharule ruchai dinu bhayeko ma ma nikkai nai abhari chu. Video herisakepachi yaharu dherai janale malai masyura ko tarkari pani banaera dekhaunu hai bhannu bhayeko hunda. Aaja ma sohi masyura bata sarai nai mitho तरकारी बनाएर देखाउने छु यदि हजुरहरुलाई आज मैले बनाएको तरकारी मन पर्यो भने भर्चुअल नेपाली च्यानललाई सब्स्क्राइब गर्नु होला ल अब सुरु गरौ मस्यौराको मिठो तरकारी बनाउन चाहिने सामग्रीहरुबाट सबैभन्दा पहिले मैले लिएकी छु मस्यौरा यहाँ 100 ग्राम मस्यौरा रहेको छ आलु लामो पारेर काटेको प्याज मसिनो काटेको गोलभेडा पानी मसिनो चप गरेको धनिया मसिनो चप गरेको हरियो लसुन अथवा हरियो प्याज Vegetable oil, masino koreko athwa pindeko adwa, masino koreko athwa pindeko lasun, mane yaha dubai adwa ani lasun lai korera rakheki chu, lamo parera katiko hariyo khursani, kashmiri rato khursani ko dhulo, jira dhaniya ko dhulo, besar, jira dana, ra nun. Samagriharuko matra ko lagi talako description box ma hernu hola. La aba banauna suru garau. Pan tatisakeko chha, ra tel. तेल तातियो कि तातिएन भनेर हामी मेथी अथवा जिराको दाना राखेर हेर्न सक्छौँ यहाँ मैले थोरै जिराको दाना राखेँ हेर्नुहोस् त हल्का रातो भइसक्यो अब यो तेल तात्यो अब सबैभन्दा पहिला म मस्यौरालाई राख्छु आगोलाई मिडियम हिटमा राखेर बिस्तारै चलाउँदै चलाउँदै पकाउनुपर्छ नभए छिट्टै डढ्छ यो तेल अझै राखेँ हेर्नुहोस् त यो मस्यौरा फ्राई गर्दा चाहिँ अलि धेरै तेल लाग्छ हेर्नुहोस् त मैले यहाँ 5 टेबल स्पुन तेल हालिसकेको छु तर मसुराले सबै तेलहरू सोसिसकेको छ हेर्नुहोस् त यो रातो हुँदैछ मैले आगो मिडियम हिटमा राखिरहेको छु थोरै नुन छर्के जसले गर्दा मसुरामा पनि नुन लाग्छ आगो अझै कम गरिदिएँ मैले मिडियम हिटभन्दा पनि किनभने यो डढ्न सक्छ हेर्नुहोस् त अब जतापट्टि पाकेको छैन जस्तो भयो त्यसपल्ट आएर एकैछिन पको अनि तयार हुनलाई सिकियो मसेर फुटेर चाहिँ अब धेरै राख्यो भने चाहिँ यो डढ्छ फेरि अब निकालौँ बिस्तारी मसेराको मात्र पनि निकै मिठो बास्ना आइरहेको छ यतिकै खाँदा पनि यो निकै मिठो हुन्छ अब यो अलिअलि नपाकेको जस्तो चाहिँ अहिले पछि तरकारीमा पनि पाक्छ अब त्यही मसेरा फ्राई गरेको प्यानमा नै तरकारीको लागि तेल राखेँ जिरा दाना राख जिरा हल्का रातो रातो भइसकेको छ यो बेसार राखेर प्याज राख र अब यसलाई चलाइदिउँ आगो होइन मैले मिडियम हाइटमा राखिरहेको छु प्याजलाई हल्का रातो रातो हुने गरेर भुटौँ प्याज हल्का रातो रातो भइसकेको छ अब राखेर चलाऊ ताजा कोरेको अथवा पिँधेको लसुन पनि राखेँ नुन पनि राख चलाइदिउँ हरियो खोर्सानी पनि राख चलाइदिउँ अब यसलाई मिडियम हिटमा राखेर 3 मिनटसम्म बिचबिचमा चलाउँदै चलाउँदै नडढ्ने गरेर छोपेर पकाऊ छोपिदिउँ चलाउँदै चलाउँदै छोपेर पकाएको 3 मिनट भयो चलाइदिउँ बेसार चलाइदिउँ अब गोलभेडा पनि राखौँ काश्मिरी रातो खोर्सानीको धुलो मसिनो कोरेको अदुवा र जिरा धनियाँको धुलो हरियो प्याजको डाँठपट्टिको भाग मजाले चलाइदियो र अब कति पानी राख्ने हो त्यही अनुसार पानी राख्नु होला मैले चाहिँ एक कप पानी राखेँ अब बिचबिचमा चलाउँदै चलाउँदै
3 मिनेट सम्म मिडियम हाई हिटमा राखेर छोपेर पकाउने छु 1 मिनेट भयो अब मस्यौरा पनि राख्छु अझै 2 मिनेट यसलाई छोपेर पकाउने छु मसाला राखिसकेपछि मैले यसलाई बीचबीचमा चलाउँदै चलाउँदै 3 मिनेट सम्म मिडियम हिटमा राखेर छोपेर पकाए अब चाहिँ यो भइसक्यो छोप्नलाई वाउ हेर्नुस् त यो निकै राम्रो देखिएको छ थोरै धनिया पछि गार्निसिङको लागि राखेर म सबै हालिदिन्छु हेर्नुस् त यति राखे मैले सबै हालि चलाइदियो अब यो लगभग पाकिसक्यो धेरै पानी राख्यो भने पनि मिठो हुँदैन म चाहिँ प्रायः यसरी नै बनाउने गर्छु अब यो तयार भइसकेको छ हेर्नुहोस् त आलु हाम्रो मजाले पाकिसकेको छ अब यो बन्द गरौँ अब म यो तरकारी यो प्लेटमा राख्न जाँदैछु धनियालाई माथिपट्टिबाट राखे हेर्नुहोस् त निकै राम्रो अनि हेर्दै खाउँ खाउँ लाग्ने देखिएको छ हजुरहरू पनि यसरी नै बनाएर खानुहोला आजको हाम्रो यो प्रयास हजुरहरूलाई कस्तो लाग्यो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला कमेन्ट पनि गर्नुहोला अनि यस्तै मिठो मिठो नेपाली मौलिक रेसिपीहरूको लागि भर्चुअल नेपाली च्यानल सब्सक्राइब गर्नुहोला धन्यवाद